नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा, दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। पोखरामा तालको मापदण्ड अध्ययन गर्न बनेको समितिले प्रतिवेदन बुझायो। ठूला र साना तालको मापदण्ड फरक तोक्नुपर्ने, प्रतिवेदन कार्यान्वयन गर्ने महानगरको प्रतिबद्धता। पाल्पाको रामपुर नगरपालिकामा महामारी बीच विकास निर्माण अघि बढ्दै, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम हुँदै, निषेधाज्ञामा काम पाउँदा मजदुर पनि दङ्ग। सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा कोरोना संक्रमित बढ्दै, पालिकाद्वारा 10 बेडको आइसोलेसन निर्माण, संक्रमण फैलने भन्दै गाउँपालिका लगायत मुख्य बजार बन्द। र कोरोना रोकथाम गर्न नुवाकोटका स्थानीय तह सक्रिय, सबै स्थानीय तहमा अक्सिजन सहितको आइसोलेसन तयार। त्रिशुली अस्पतालमा 222 शय्याको आइसोलेसन। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको संक्रमण निरन्तर बढिरहेको छ। संक्रमण बढेसँगै अहिले 74 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाका कारण सबैभन्दा असर मजदुर वर्गलाई परेको छ। पहिलो पटक देशव्यापी लकडाउन हुँदा मजदुरका लागि स्थानीय सरकार र केन्द्र सरकारले राहत कार्यक्रम ल्याएका थिए। तर यो पटक त्यो पनि छैन। रोजीरोटी घुमेको छ। दैनिक ज्यालादारी काम गर्ने श्रमिकलाई बिहान र बेलुकाको छाक टार्न धौधौ परिरहेको छ। स्थानीय तहले आफूसँग भएको बजेट घटाएर कोरोना रोकथाममा प्रयोग गरेका छन्। थप बजेट नहुँदा राहत दिन सकिरहेका छैनन्। यस्तो अवस्थामा मजदुर भने रोगले भन्दा भोकले मर्ने हो कि भन्ने चिन्तामा छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। यिनी पार्वती लोहार बैतडीको दशरथचन्द नगरपालिकामा निषेधाज्ञा अघिसम्म ज्यालादारी मजदुरी गर्थिन्। कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै जिल्लामा निषेधाज्ञा जारी भयो। निषेधाज्ञासँगै उनको दैनिकीमा असर पर्यो। अरू त महामारीको समयमा घर बाहिर निस्कनै छोडे। उनलाई घर बाहिर ननिस्की सुखै छैन। अहिले निषेधाज्ञाले उनको खुसी हरेको छ। दैनिक छाक टार्न पनि समस्या भएको छ। उनी जस्तै नगरपालिकाका कैयौं मजदुर वर्ग अचेल पाएको दिन खाना खाने नत्र भोकै सुत्ने गरेका छन्। यति गरन्थ्यो, लेबर गरन्थ्यो, नान कति ढुङ्गो डल्लो बोकन्थ्यो। और त के हुन्थ्यो हमरा आजभोल त ढुङ्गा डल्लो बोक्दै नै पाइनु पर्यो। आजभोल ढुङ्गा डल्लो बोक्लै नै पाइनु पैसाले। त यिन बाल बच्चालाई कसरी पाल्नु, यिनलाई हडानी पेटाउनु कसरी दिनु भने खाने चिन्ता छ आफूलाई। जमिन त खाली खर्ना न 2 गडा। वर्ष दिन खानै नपुग्दो। वर्ष दिन छाडे त 1 महिना नै हानु खर्का वर्ष दिन। अनि 1 महिनाले खानले खानै नपुग्दै भए त कसै चाहिँ कन्जे ढुङ्गा बोकी, कन्जे माटो बोकी कसरी पाल्दै खाने? ज्यादा यो लकडाउनमा त कहाँ झैन नारा कसै पाल्यो भुका भुकाएर नयाँ। पार्वतीको जस्तै पीडा यिनी खेम राजु लोहारको पनि छ। काम पाइन्छ भन्दा के छ? काम गर्दाखेरि बडा ठाडो छ। सबै किसिमको समस्या छ।
खाना समस्या बालबच्चालाई राहतको जरुरी छ सर सबै केटाकेटी बहुत अप्ठ्यारो भइहाल्छ के गर्ने सर हजुरले कसरी चलाइदिने काम त्यसै सहयोग गरिदिनु समस्या यही गरेको छ सर मलाई र समस्या पानी लागेपछि जनाकीलाई घर नाथे खुट्टा त नाकीलाई नै हेर्नु नानुको थियो अब 3, 4, 5, 6 जनाको परिवार छ जनाको ठाउँ नाथेन के काम गरे खान पाइन्छ कामले ना बिन्नारी लकडाउन ब्याजे पैसा गाडी खानाले ब्याजे पैसाले नादिन्न रे अब काम ठेकी गरिदिएको छ भोका रहेर बस्नु पर्छ। यो समुदायका अधिकांश मानिस निर्माण क्षेत्रमा कार्यरत छन्, मजदुरी गर्छन्, कोही मिस्त्रीको काम गर्छन्। तर अहिले कोरोना कहरका बेला भौतिक निर्माण ठप्प छन्। मजदुर वर्गले विगत 1 वर्ष यता राम्रोसँग मजदुरी गर्न पाएका छैनन्। यसैमा सामाजिक सुरक्षा भत्ता समेत नपाउँदा समस्या भएको बालबच्चालाई के खुवाएर पाल्ने चिन्ता बढेको छ। अब लागन छ पुए तसो कसैले नान के गरिदिया बरे नानी बच्चा नल्याले यिनीहरू नकुलो नान के पैसाले कसैले दिया बरे भन्नु तसो हुन्छ अरे और के न अरे यो श्रीमान नाय थिएन श्रीमान नाय थिए तो भत्ता मिल्दैन थियो तो भत्तालाई नाय मिल्ला रे अहिले समस्या हो रहेछ के खाने भत्ता के रहेछ नमिल्ला रे भत्ता के जानो फागुनका महिना सोधे त चैता महिना मिल्यो भने यही महिना सोधे त कन्जे साउन भन्नु पर्यो कन्जे आषाढ भन्नु पर्यो तसो हो रहेछ ज्यालो समस्या जी भयो लकडाउन आल्यो के हो नगरपालिकाका अधिकांश दलित परिवार दैनिक मजदुरी गर्छन्। कसैको घर बनाउनु परे उनीहरू नै चाहिन्छ। तर अहिले राज लोहारको घरमा दैनिक जीविकोपार्जनका लागि समस्या भएको छ। पानीको समस्या धेरै समस्या छ, अब रोजगारको समस्या, अब दैनिक अब यो उसको लागि पनि समस्या, अब घाँसको लागि पनि समस्या। अब हामी यहाँ दैनिक ज्याला मजुरी गरेर खाने मान्छे, अब ज्याला मिल्दैन, बच्चा पाल्न धाउधाउ भएछ। मजदुर वर्गलाई विगतमा लकडाउन भएको बेला भने धेर थोर राहत वितरण गरिएको थियो। तर फेरि मजदुर वर्ग राहतको पर्खाइमा छन् र उनीहरूले अहिलेसम्म राहत भने कतैबाट पाएका छैनन्। स्थानीय सरकार पनि रकम अभाव हुँदा केही गर्न नसकिएको बताउँदै आएको छ। अहिले चाहिँ राहत वितरण भन्दा पनि बाहिरबाट आएका दाजुभाइहरू समुदायमा नि कोरोनासँग लड्दै हुनुहुन्छ संक्रमित भएकाहरूलाई चाहिँ व्यवस्थापन गर्ने र आइसोलेसन निर्माण गर्नेपट्टि छौँ। निषेधाज्ञा बढ्यो भने अप्ठ्यारो अवस्था पनि छ। 10 नगरपालिकामा 300 नागिसकेको अवस्था हो। त्यो भएको हुनाले अब यो लकडाउन बढ्छ होला र यसको लागि छिट्टै हामी कार्यपालिकाको एउटा बैठकले अब यो निर्णय गर्छ होला। अब के कतिसम्म राहत दिन सकिन्छ, कसरी के गर्न सकिन्छ भनेर अब यो बैठकले मात्रै निर्णय गर्छ। कोरोनाको प्रकोप फैलिएको सुरुमा गत वर्षभरि केही स्थानीय तहले मजदुर वर्गलाई राहत पनि दिएका थिए। यसपटक फेरि मजदुरलाई राहत दिनुपर्ने अवस्था आइसकेको छ। हो, कुनै पनि कारणले कामकाज रोकिँदा मजदुर वर्ग समस्यामा पर्ने गर्दछन्। यसपटक कोरोना भाइरसको प्रकोपका कारण निषेधाज्ञा हुँदा मजदुर वर्ग समस्यामा परेका छन्। उनीहरूमध्ये धेरै मजदुर वर्गलाई कतैबाट राहत पाइन्छ कि भन्ने अपेक्षामा छन्। के उनीहरूको बारेमा कसैले सोच्नु पर्दैन? पोखरा तालैतालको सहर, फेवाताल, बेगनास, रूपा लगायत 9 ताल यहाँ छन्। तर अधिकांश तालहरू संरक्षणमा सरकारको चासो निकै कम छ। त्यति मात्र होइन, तालकै क्षेत्र समेत सौदियारीले मिचेर खाइसके। न मापदण्ड कार्यान्वयन हुन्छ न त सौन्दर्यकरणमा चासो छ। यही ताल र हिमाल हेर्न वर्षेनी लाखौं पर्यटक पोखरा आउँछन्। तर पर्यटक लोभ्याउने ताल सरकारले बनाउन सकेको छैन। अहिले बल्ल पोखरा महानगरले फेवाताल बाहेक लेखनाथ क्षेत्रका 7 तालको मापदण्ड र सौन्दर्यकरणबारे प्रारम्भिक अध्ययन सुरु गरेको छ। कास्कीबाट पालेका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखराको लेखनाथ स्थित तालहरूको मापदण्ड सम्बन्धी अध्ययन समितिले प्रतिवेदन आइतबार बुझाएको छ। सोमनाथ सापकोटाको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनले तालको सम्भावित मापदण्ड, हालको क्षेत्रफल, चर्चेको भूमि र सौन्दर्यकरणका लागि आवश्यक पर्ने कामबारे सरकारलाई सुझाव दिएको छ। यो प्रतिवेदन पाएपछि महानगरले त्यहाँका तालको छुट्टै मापदण्ड कायम गर्नेछ। हाल बेगनास, रूपा लगायत तालमा 100 मिटर मापदण्ड छ। तर स्थानीयले त्यो मापदण्ड व्यावहारिक र वैज्ञानिक नभएको भन्दै सच्याउन दबाब दिँदै आएका थिए। लामो समयदेखि छलफलकै क्रममा रहेका तालहरूको मापदण्ड तालको आकार हेरेर तोक्न सिफारिस गरिएको छ। अध्ययन समितिले बेगनास र रूपा तालको मापदण्ड 60 मिटर र बाँकी साना तालहरूको मापदण्ड 30 मिटर तोक्न सकिने प्रतिवेदन दिएको हो।
तालको पनि संरक्षण हुने र तालबाट प्रतिफल पनि ल्याउन सक्ने हिसाबले सिफारिस गरेका छौँ। सिफारिस गर्दा हामीले मूलतः दुईटा आधार, एउटा ठुला ताल जो हामीले अहिले चिनिरहेका छौँ बेगनास र रूपाको हकमा चाहिँ एक किसिमको मापदण्ड र साना तालहरूको हकमा चाहिँ एक किसिमको मापदण्ड लागू गर्ने भनेका छौँ। तालहरूलाई वर्गीकरण गरेर तालको स्वरूप अनुसारको चाहिँ मापदण्ड सिफारिस गरेका छौँ। त्यसमा पहिलो चरणमा ठुला ताल जुन तोकिएको छ बेगनास र रूपा यिनको हकमा चाहिँ 60 मिटर चाहिँ हामीले मापदण्ड गरेका छौँ। त्यो 60 मिटरभित्र पनि केही विशिष्टीकृत क्षेत्रहरू तोक्ने भनेका छौँ। त्यो पुनः निषेधित मापदण्ड चाहिँ होइन। यसमा चाहिँ केही विभाजनहरू गरेर पहिलो चरणमा केही मिटरलाई कसरी विकास गर्ने, त्यसपछिको पछाडिको ब्याकमा भएको क्षेत्रफललाई कसरी विकास गर्ने भनेर त्यो पनि रिकमेन्ड गरेका छौँ। समितिले बुझाएको प्रतिवेदन महानगरका नगर प्रमुख मानबहादुर जीसीले कार्यान्वयनका लागि अघि बढाइसकेका छन्। उनले यसै वर्ष गुरुयोजना तयार गर्न प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशन दिए। प्रतिवेदनमा तालको मापदण्ड, तालको विशेषता अनुसार सौन्दर्यकरण र तालको दीर्घकालीन संरक्षणलाई जोड दिएको छ। नापी कार्यालय पोखराका प्रमुख खिमलाल गौतम, मालपोतका लेखनाथ इलाका प्रमुख हरिबहादुर भुजेल, ताल विकास प्राधिकरणका प्रमुख अनुप गुरुङ सदस्य थिए भने आमन्त्रित सदस्यहरूमा गगन ढकाल, जगन्नाथ कोइराला र सदस्य सचिवमा अशोक कुमार सुनारलाई तोकिएको थियो। सबै डिटेल त्यहाँ आएको छ र इन्डेक्स सहित आएको छ, किताब नम्बर सहितको इन्डेक्स सहितको त्यो आएको छ र अब मेरो जग्गा पास भयो कि भएन, मेरो जग्गा छ कि छैन भन्ने कुरो पनि त्यसले देखाउँछ। अहिले त्यहाँ आधिकारिक त यो सबभन्दा महत्त्वपूर्ण दस्तावेज हो भन्ने लाग्छ। अहिले सीमाङ्कन गरिदिएका कारणले केही समस्याहरू हामीलाई सिर्जना भए। अब यसमा तालको क्षेत्र नगुमेको होला, आफ्नो ठाउँ छ, गुमेकै छैन भन्न पनि सकिँदैन। किन भन्दा एउटा ड्याम बनाइदिएछ, सीमाङ्कन गरिसकेको छ, नागरिकले त्योभन्दा बाहिर हाम्रो जग्गा हो भनेको छ र उनीहरूले चाहिँ एउटा एक खालको चाहिँ व्यावहारिक रूपमा ओनरसिप लिइसकेका छन्। अब फेरि हामीले त्यो गरे अनि फेरि अब तालको मापदण्ड भने तालको पानीको मापदण्ड भनेको भन्दाखेरि त्यो पानीको मापदण्ड बाँध गर्दा त पानी त छैन फेरि पनि त्यो बाँध खोलेर ल्याएर पानी देखाएर ताल बनाउनु त भएन हामीलाई। यद्यपि यो हुँदाहुँदै पनि के देखि खेपताल नागरिकहरूले अधिग्रहण गरेको पाइयो, त्यहाँ तालले नागरिकहरूको सम्पत्ति अधिग्रहण गरेर पाइयो कि ठ्याक्कै विपरीत खालको चाहिँ त्यो खालको चाहिँ स्थिति भएको। यो रिपोर्टले यो हाम्रो क्षेत्रफल बढेको कारणले आदि इत्यादि कारणले त्यो देखिन्छ। त्यसलाई चाहिँ अब त्यो जहाँ चाहिँ त्यो साबिक लेखनाथवासी जुन त्यो सेरोफेरोमा जग्गा भएको छ ती नागरिकहरूलाई पनि धन्यवादै दिनुपर्छ। किन भन्दा उसलाई ताल बचाउनु पर्छ भन्ने मानसिकता रहेछ भनेर ठान्न पर्यो भन्ने लाग्छ है मलाई त्यहाँ। समितिले निकालेको प्रतिवेदन अनुसार तालमा पानीको सतह साँघुरो भए पनि क्षेत्रफलमा कुनै असर नपरेको देखाइएको छ। स्थानीय र जग्गा धनीले नै ताल संरक्षणमा योगदान गरेको प्रतिवेदनले जनाएको छ। यसलाई थप सौन्दर्यकरण गरेर प्रवर्धनमा ध्यान दिए पोखरामा पर्यटनको बसाई बढाउन सकिने निष्कर्ष निकालिएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले नेपालमा कोरोनाको तेस्रो भेरिएन्ट पत्ता लागेसँगै पालिकाहरूले रोकथाम र नियन्त्रणमा के गर्नु पर्ला भनेर नुवाकोट, चितवन र सुर्खेतका स्थानीयलाई सोधेका छौं। पालिकाहरूले गर्नुपर्ने कोरोनाको लागि संरक्षण भनौँ, अब त्यसको लागि अब ठाउँ ठाउँमा बोर्डरहरू कायम गरेर अब एक आपसमा ओल्लो गाउँ पल्लो गाउँको मान्छेहरूले एक आपसमा आदान प्रदान गर्न नदिने, अनि त्यसपछि अर्को अब आफूले सेनिटाइजरहरू प्रयोग गरेर अनि मास्क लगाएर गर्ने, अनि आउने गाउँघरको छरछिमेकको मान्छेहरूलाई पनि साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने, मास्क लगाउने, 2 मिटर दूरी कायम गर्ने। पछिल्लो समय नेपालमा कोरोना भाइरस निकै नै डरलाग्दो ढङ्गबाट सङ्क्रमण फैलिरहेको अवस्थामा यसलाई नियन्त्रण गर्न विभिन्न स्थानीय निकायहरूले नागरिकको स्वास्थ्य सम्बन्धी अधिकारलाई ख्याल गर्दै र लकडाउनलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नुपर्नेछ। अहिले लकडाउन भनिए तापनि कुनै पनि लकडाउन भएको जस्तो महसुस भएको छैन। मानिसहरू निर्बाध रूपमा सवारी साधनहरू लिएर हिँडिरहेका छन्। यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ र अक्सिजन जस्ता स्वास्थ्य सामग्रीहरूलाई व्यवस्थित रूपमा सबै नागरिकलाई उपलब्ध गराउनुपर्छ। कोरोना भाइरसको तेस्रो भेरिएन्ट भेटिएसँगै स्थानीय पालिकाहरूले गर्नुपर्ने
भूमिका उत्तरदायित्वहरू वहन गर्नुपर्ने खण्डमा नेपालमा आतंकित भइरहेका छन् जनसमुदायहरू जति पनि बाहिर बन्द भएर बस्नु परेको अवस्थामा छन् सबैहरूलाई चाहिँ सजगता दिनको लागि स्थानीय पालिकाहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। उचित सूचनाहरू प्रवाह गर्ने, उचित किसिमका जुन लकडाउनको अवस्था छ अहिले लकडाउनको अवस्थालाई कडाको रूपमा कार्यान्वयन गराउनको लागि स्थानीय पालिकाहरूले उल्लेख्य भूमिका खेलेको खण्डमा यो तेस्रो भेरिएन्टबाट जनलहर आत्तिने थिएन। यो तेस्रो भेरिएन्ट देखा परेको छ। यसको लागि हामी सरकारले चाहिँ नि यो चाहिँ नि बन्देज पूर्ण रूपमा बन्देज गर्नु पर्यो आवाजातको लागि र घरबाट बाहिर निस्किँदाखेरि आवश्यक काममा चाहिँ मास्क लगाउनु पर्यो र अनि गरिब दुखीहरूले बिचरा खाना पाएका छैनन् तिनीहरूलाई यथातथा राहतको व्यवस्था गरिदिनु पर्यो र उनीहरूलाई गरिब दुखीहरूलाई चाहिँ नि निःशुल्क चाहिँ उपचारको चाहिँ व्यवस्था सरकारले तत्काल गरिदिनु पर्यो र उनीहरूलाई चाहिँ अक्सिजनको व्यवस्था गरिदिनु पर्यो। नेताहरूको घरमा अक्सिजन छ भन्ने सुनिएको छ, थुपाइराखेको छ भने त्यो अक्सिजनहरू खोज तलास गरेर पूर्ण रूपमा सिपाहीहरूले के अरे जनपद प्रहरीहरूले खोजेर चाहिँ तत्काल हस्पिटललाई उपलब्ध गराउनु पर्यो। हाम्रो गाउँ टोल नगरवासीलाई रोगीलाई निःशुल्क औषधि उपचार गर्नु पर्यो, आइसियुको व्यवस्था गर्नु पर्यो, अक्सिजनको व्यवस्था गर्नु पर्यो, सम्पूर्ण रोगीलाई उपचार गर्नु पर्यो, वृद्धलाई हेर्न पर्यो। हाम्रो औषधि उपचार अहिले 2 महिना 3 महिना लागिसक्यो, हामीले चाहिँ पहिला डोज लगाउन पाएनौँ र अरूले पनि लगाउनु पर्यो। पहिला सबैले कुनै औषधि उपचार कुनै कुरो कमी नहोस् स्थानीय सरकारबाट हेरिदिनु पर्यो। मैले यही अनुरोध गर्न चाहन्छु कि पब्लिकहरूलाई चाहिँ के जानकारी गराउनु पर्यो भने मास्क अनिवार्य रूपमा लगाउनु पर्ने, त्यसपछि सोसियल डिस्टेन्सको चाहिँ एकदमै ख्याल गर्नुपर्ने, अनि नगरपालिकाभित्र रहेका जो गरिब दैनिक ज्यालादारी गर्नेहरू छन् उहाँहरूलाई पनि खानेकुराहरूको चाहिँ राहतको व्यवस्था गरिदिनु पर्ने, मेडिसिनहरूको होम क्वारेन्टाइन त छँदैछ, आइसोलेसनको त्यो कसैलाई देखिएको छ पालिकाभित्र भने उनीहरूको लागि चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने। सकेसम्म चाहिँ यसलाई यो लकडाउनको चाहिँ अवस्थालाई अझ चाहिँ कडाइका साथ पालना गराउनुपर्छ। स्वास्थ्य विज्ञहरूले दिएको निर्देशनहरू पालना गर्नुपर्छ। सेनिटाइजर, मास्क र साबुन पानीको चाहिँ उचित प्रयोग गर्नुपर्छ र यदि कोही कसैलाई कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू देखिएमा पहिला PCR गरेर मात्र अन्य रोगको परीक्षण गर्नु यो चाहिँ राम्रो हुन्छ भनेर विज्ञहरूले दिएको सल्लाहलाई चाहिँ पालना गर्नुपर्छ। यदि कोही कसैलाई त्यस्तो खालको चाहिँ लक्षणहरू देखियो भनेदेखि अहिले बाँच र बचाऊ भन्ने अभियानलाई तदारकका साथ पालना गर्नुपर्छ। कोरोना रोग सम्बन्धमा यो भेरिएन्ट सहितको कोरोनालाई कडा लकडाउन गर्नुपर्छ। वडा टोल तहसम्म पटक पटक प्रचार गर्नुपर्छ। PCR गरिरहन पर्छ। यो रोग व्यवस्थापनमा अहम भूमिका हुनपर्छ। तेस्रो भेरिएन्ट भन्ने बित्तिकै अहिले इन्डियन भेरिएन्ट भनेर चाहिँ देखिएको छ र यसले चाहिँ अब तेस्रो नेपालमा देखा पर्ने हुनाले यसको रोकथामको लागि सबैभन्दा पहिला यो स्वास्थ्यका उपायहरू नै हुन् अथवा कोरोनाबाट बच्ने प्रक्रियाहरू अपनाउनु पर्यो। त्यसपछि गएर सबै सजग भएर अलिकति इम्युन सिस्टमहरूलाई बढाउने किसिमका खानाहरू खानु पर्यो, अनि त्यस्तै गरेर योगाहरू गर्नु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो। हर घरमा सेनिटाइजर, मास्क, कुनै पनि किसिमको एउटा सिटामोल नभएर एउटा खाली तातो पानीसम्म खाएको देखेँ मैले र मान्छेहरू अलग गरेर त्यो किसिमले पनि देखिन र नगरपालिका वडाले पनि घर घरमा टोल टोलमा अलिकति यस्तो हुन्छ है भनेर सजग नगराएको देखेँ र रातको प्याकेज सानो के सम्भव हुन्छ त्यो कुराहरू हामीले दिलाउन सकिन्छ नि घरबाट पनि, जस्तो तपाईको मास्क भयो, सेनिटाइजर भयो, सिटामोल भयो, नगरपालिका वडाले एकदमै राम्रोसँग गरिदियो भने यसलाई निरुत्साहित गर्न सकिन्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा, दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। पोखरामा तालको मापदण्ड अध्ययन गर्न बनेको समितिले प्रतिवेदन बुझायो। ठूला र साना तालको मापदण्ड फरक तोक्नुपर्ने, प्रतिवेदन कार्यान्वयन गर्ने महानगरको प्रतिबद्धता। पाल्पाको रामपुर नगरपालिकामा महामारी बीच विकास निर्माण अघि बढ्दै, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम हुँदै, निषेधाज्ञामा काम पाउँदा मजदुर पनि दङ्ग।
सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा कोरोना संक्रमित बढ्दै, पालिकाद्वारा 10 बेडको आइसोलेसन निर्माण, संक्रमण फैलने भन्दै गाउँपालिका लगायत मुख्य बजार बन्द। र कोरोना रोकथाम गर्न नुवाकोटका स्थानीय तह सक्रिय, सबै स्थानीय तहमा अक्सिजन सहितको आइसोलेसन तयार, त्रिशुली अस्पतालमा 222 शैय्याको आइसोलेसन। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोना भाइरसको दोस्रो लहरले मुलुक निषेधाज्ञासँग गुज्रिरहेको छ। महामारी रोकथामका उपाय अपनाएको छ। संक्रमण फैलन नदिन स्थानीय सरकार नागरिकको घर दैलो गरिरहेका छन्। आफै खर्च घटाएर संक्रमण रोक्न आइसोलेसन निर्माण सुरु गरिरहेका छन्। अधिकांश स्थानीय सरकार महामारी रोकथाममा लागिरहँदा केही स्थानीय सरकार भने संक्रमण फैलिरहँदा विकास निर्माणमा जुटेका छन्। महामारी रोक्ने प्रयास पनि गरिरहेका छन् भने सामाजिक दूरी र स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विकास आयोजना निर्माणका कामलाई अघि बढाइरहेका छन्। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। मुलुक अहिले कोरोनाको कहरमा छ। जनता घरभित्र बसेका छन्। कोरोनाको दोस्रो लहरले लाखौं नेपाली कोरोना संक्रमित भएका छन्। हजारौंको मृत्यु भएको छ। तर पनि पाल्पाको एक स्थानीय तह जनताको सुरक्षासँगै विकास निर्माणमा जुटेको छ। यो हो पाल्पाको पूर्वी भेग कालीगण्डकीको बेसी रामपुर नगर। मुलुकमा पछिल्लो समय देखा परेको कोरोनाको नयाँ भेरिएन्टले जनता आक्रान्त बनेका छन्। राज्यले एकातिर नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने दायित्व खडा भएको छ भने अर्कोतर्फ विकास निर्माणलाई पनि प्राथमिकता दिनुपर्ने अवस्था छ। स्थानीय तह समेत कोरोनाको रोकथामसँगै स्थानीय तहका गौरवका विकासे योजनालाई स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर अघि बढाइरहेका छन्। पाल्पाको रामपुर नगरपालिकाले स्थानीय तहको निर्वाचनपछि सुरुकै वर्षदेखि प्रत्येक वर्ष 10 देखि 12 किलोमिटर सडक कालोपत्रेको काम गर्दै आएको छ। स्थानीय तहको निर्वाचन ताका भएका बाचा र प्रतिबद्धता अनुरूप स्थानीय सरकार रामपुर नगरपालिकाले अहिले कोरोनाको महामारीको बीच पनि विकासे गतिविधिलाई निरन्तरता दिइरहेको छ। रामपुर नगरपालिका वडा नम्बर 5 को सुभोरा प्याक्लुक मल्तहरा सडक खण्डको कालोपत्रे गर्ने कामलाई अघि बढाइएको छ। यो अवस्थामा कोरोनाको महामारीको अवस्थामा पनि सामाजिक दूरी कायम गर्दै त्यसपछि सुरक्षाका मापदण्ड पुरा गर्दै यो काम गरिरहेको छ। अब हामी आर्थिक वर्षको अन्त्यमा आइसकेका छौँ। निर्वाचनको पनि हामी अब अन्तिमको अवस्थामा आइसकेको अवस्थामा विकास निर्माणलाई पनि सँगसँगै लानुपर्ने अवस्था सृजना भएको अवस्था देखिएको छ। र यो रामपुर नगरपालिकाको 80 लाख रुपियाँ दाममा र 15% चाहिँ जनश्रमदानबाट लागत सहभागिताबाट काम भएको यो योजना हो। यो सोहरा प्याक्लुक मुल्तहरा शीर्षक अन्तर्गत पर्छ र धन्दै रामपुर नगरपालिकामा वार्षिक रूपमा हामीले 9 देखि 11-12 किलोमिटरसम्म हामीले पिच गरेर लक्ष्यका साथ अगाडि बढिरहेको नगरपालिका। काम भएको क्षेत्रमा सामाजिक दूरी, मास्क, सेनिटाइजर र स्वास्थ्य सतर्कता अपनाएर काम भइरहेको छ। रामपुर नगरपालिकाको 80 लाख र स्थानीय नागरिकको 15% लागत सहभागितामा कालोपत्रेको काम भइरहेको छ। स्थानीय नागरिकको घरदैलोमै बाटो कालोपत्रे हुँदा नागरिक खुसी भएका छन्। हिलो, धुलो र मैलोमा बस्न बाध्य स्थानीयले नगर सरकार भएको महसुस गरेका छन्। राम्रो भएको छ। यो यति गर्न सके पनि अलिकति ओहो हामीले यो राम्रो काम गरियो गर्न पाइयो भन्ने कुरो त खुसी त लागेको नि लाउनु त। तर गर्दा गर्दै हामीलाई यस्तो समस्या भइरहेछ। पहिले त यहाँ लफडा पनि भइरहेको थियो। अहिले त सबै खुसी भए। अब राम्रै भयो काम। फाइदा त धेरै फाइदा हुन्छ नि त। कालोपत्रे गरेपछि त फाइदा भनेको एउटा पहिला धुलो खान पाइनु पर्दैन। भने अलिकति
बाहिर देखिन्छ पनि राम्रो भएर छ विकास राम्रो भएर छ भन्ने पनि त्यो पनि हुन्छ तर आफैलाई पनि राम्रो आउनेलाई पनि विकास राम्रो भएर छ भन्ने कुरो महसुस त राम्रै हुन्छ सबैलाई। स्थानीय सरकार रामपुर नगरपालिकाले सडक कालोपत्रे गरी नगर क्षेत्रलाई पूर्वाधार युक्त बनाउने लक्ष्य अनुरूप कालोपत्रेको काम जारी राखेको छ। नगर सरकारले 3 वर्षको अवधिमा 60 किलोमिटर भन्दा बढी कालोपत्रे गरेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ रूपन्देहीको ओम सतिया गाउँपालिकाका अध्यक्ष हिरा केवट राहुल। उहाँसँग कोरोना रोकथाम तथा नियन्त्रणमा पालिकाले गर्दै आएको कामका बारेमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुरलाई पनि धेरै धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे रूपन्देहीमा पनि कोरोना भाइरसको संक्रमण उच्च छ, तपाईको पालिकाको अवस्था के छ अध्यक्षज्यू बताइदिनुस् न। रूपन्देहीमा कोरोना भाइरसको जोखिम उच्च छ। हाम्रो ओमसतिया गाउँपालिका सदरमुकामसँग जोडिएको भएको कारणले गर्दाखेरि हाम्रोमा पनि अब जोखिम उच्च नै रहेको छ। अब 250 भन्दा लगभग बढी कोरोना पोजिटिभहरू संक्रमित भएको हामीले पाएका छौँ र उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गरेर हामी पालिकाभित्र अब आफ्नै आइसोलेसन अब बेडहरू राखेर चाहिँ अक्सिजन सहितको व्यवस्थापन गरेका छौँ डाक्टर सहितको। र हामी सुरुमा अलिकति धेरै संक्रमितहरूको चाप आउन थालेपछि हामीले चाहिँ रात दिन खटेर अक्सिजन सहितको व्यवस्थापन गऱ्यौँ। गर्दा गर्दै पनि हाम्रै मतलब बनाएको चाहिँ जुन कोभिड हस्पिटल छ त्यसमा पनि लगभग 3 जनाको मृत्यु भयो। र सबैभन्दा पीडा के लाग्यो भने हामीले सामान्य बिरामीलाई अक्सिजनको कमीहरू कारणले गर्दाखेरि हाम्रो चाहिँ कोभिड हस्पिटलमा राख्ने र जटिल भएकालाई ठुलो हस्पिटलमा पठाउने भन्ने थियो। तर विडम्बना कस्तो आयो भने मेडिकल कलेजले रिफर चाहिँ हाम्रो पालिकाको नागरिकलाई त्यही पालिकाकै कोभिड हस्पिटलमा जानु भनेर पठाइदिने, भीम अस्पतालमा जाँदा भीमले पनि रिटर्न पठाइदिने, उता अञ्चल अस्पतालमा जाँदा पनि त्यहाँ भर्न ठाउँ छैन, बेड छैन, अक्सिजन छैन, तपाईँहरू आफ्नै पालिकामा जानुहोस् भनेर उल्टो। अब हामी सानो हस्पिटलले ठुलोमा पठाउनु पर्ने ठाउँमा ठुलो हस्पिटलमा धेरै बिरामीहरूको चाप भएर चाहिँ हाम्रोमा पठाइदिँदाखेरि त्यसरी चाहिँ 3 जना चाहिँ हाम्रो कोभिड हस्पिटलमा पनि मृत्यु भयो र अरू चाहिँ अब कोही आफ्नै घरमा पनि अब त्यस्तो चाहिँ मृत्यु भयो। हामी त्यसको पनि व्यवस्थापन जस्तो कि यहाँले भन्नुभयो आइसोलेसन बनाएका छौँ भन्नुभयो, आइसोलेसन त बनाउनु भएको छ होला, तर संक्रमित आइसोलेसनमा बस्नु भएको छ कि छैन त? छन्, अहिले पनि 3 जना त्यहाँ हुनुहुन्छ। अस्तिदेखि अब सबै बेड फुल थियो तर पछि चाहिँ खाली हुँदै हुँदै गएर सन्चो हुँदै अरू फर्केर जानुभयो। अरू चाहिँ अरू हस्पिटलमा ठुलो हस्पिटलमा पछिल्लो पिरियडमा सिफ्ट गऱ्यौँ। अहिले 2-3 दिनदेखि अलिकति चाप बढेको छ। 2-3 दिन अगाडि त जतिखेर फोन आउँदा पनि अक्सिजन चाहिन्छ बाहेक अरू कुनै फोनै नआउने, रात दिन अक्सिजनको फोन आउँथ्यो भने अहिले अक्सिजनको अब त्यति चाहिँ हाहाकार। यो अक्सिजनको व्यवस्था चाहिँ कसरी गर्नुभयो त अध्यक्षज्यू यहाँले? हामीले चाहिँ व्यवस्थापन गरेका छौँ र त्यसले कम्पनीहरूले पनि लगभग अक्सिजनहरू चाहिँ दिइरहेको स्थिति देखिएको छ। भनेपछि अहिलेको लागि हाललाई अक्सिजनको अभाव चाहिँ यहाँले झेल्नु भएको छैन? अहिले तत्काल 3 दिनदेखि यता अक्सिजनको अभाव त्यति झेल्न परेको छैन। जस्तो कि यो एउटा संवेदनशील विषय पनि हो, मैले यहाँलाई यो सोध्न पनि चाहे, तपाईको पालिकामा होम आइसोलेसनमा बसेका कोरोना संक्रमितको मृत्यु भएपछि सब उठाउन कसैले मानेनन्, तपाई आफै पुगेर सबको व्यवस्थापन गर्नुभयो, किन यस्तो अवस्था आएको अध्यक्षज्यू? अब सबैभन्दा यही हो समस्या हाम्रो यो समाजमा। अब कोभिड हुने बिरामीलाई घर परिवारले पूर्व बस्थे, सबै औषधि उपचार खुवाउँथे, सँगै चाहिँ बसे, तर मृत्यु पश्चात चाहिँ त्यही बिरामीसँग घेडा गर्ने, टाढा भाग्न प्रयास गर्ने त्यस्तो चाहिँ भयो होइन। हाम्रै अब कोभिड हस्पिटलमा एकजनाको मृत्यु भयो, उहाँ अब लास कसरी उठाउने के गर्ने भनेर उहाँहरूले धेरै अन्यलमा हुनुहुन्थ्यो। उहाँहरू म आफै गएर 2टा पिपिए 2 जना जो स्याहार सुसार गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई 2टा पिपिए तपाईँहरू लगाउनुहोस्, प्याक गर्नुहोस्, बरु म पनि चाहिँ उठाउँछु, तपाईँहरू नआत्तिनुहोस् भनेर म त्यहीँ सँगै बसेर
अनि पिपिई उहाँहरूले लगाएर अनि गाडीमा लोड गरेर एउटा लिएर गयौँ। त्यसको भोलिपल्ट फेरि अर्को एउटा घरमा चाहिँ अब मृत्यु भयो। त्यो मृत्युमा तिनलाई चाहिँ लास उठाइदिनको लागि घरको आसपास कोही मान्छेले त्यो ट्र्याक्टर पनि चलाउन नमानेका, ड्राइभर चाहिँ अब हाम्रो गाउँपालिकाको ट्र्याक्टर, त्यसमा चाहिँ ड्राइभर खोज्दा कोही नमानेपछि म आफै आफ्नो गाउँपालिकाको गाडी स्टार्ट गरेर लिएर गएर त्यो घरको मान्छेलाई पिपिई लगाउन दिएर अनि सब कोठाबाट निकालेर ट्र्याक्टरमा लगाएर घाटमा लगाएर चाहिँ दाह संस्कार गर्ने काम चाहिँ गर्यौँ। जस्तो कि अध्यक्षज्यू, यो अहिले दुःखद घडीमा हामी आइपुगेका छौँ र यसलाई यो फैलिन नदिन र रोक्नको लागि चाहिँ के गर्नु भएको छ, यहाँले के गर्दै हुनुहुन्छ अध्यक्षज्यू, बताइदिनुहोस् न। महामारीबाट जुझ्नको लागि सबैभन्दा मैले देखेको उपाय भनेको सामाजिक दूरी कायम गर्ने। अब मेडिकलहरूले चाहिँ दिएका सुझावहरू अनुसार हामी सबै चाहिँ सुरक्षाका मापदण्डहरू अपनाएर चाहिँ आफ्नो सुरक्षा आफै गर्ने र त्यो भन्दा बढी सबैभन्दा बढी चाहिँ आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गर्नको लागि उच्च मनोबलको जरुरी देखिएको छ। यहाँ मैले त के देखिरहेको छु भने उच्च मनोबल नभएका मान्छे पनि अलिकति चाहिँ त्यस्तो चाहिँ संक्रमित भए भन्ने बित्तिकै उनीहरू त्यस्तो फ्याट्ट मरेको मैले देखेँ। हाम्रै गाउँपालिकाभित्र एकजनालाई अब कोभिड भयो भनेर चाहिँ रिपोर्ट लिएर आएर घर आउने बित्तिकै चाहिँ ऊ चाहिँ अचेत अवस्थामा भयो, 2-3 घण्टापछि मृत्यु भयो। हजुर, जस्तो कि यो संक्रमित भएर होम आइसोलेसनमा जति पनि बस्नु भएको हुन्छ, जस्तो कि यहाँले भन्नुभयो आत्मबल कमजोर भयो, उहाँको मृत्यु भयो भन्नुभयो, उहाँहरूको आत्मबल बढाउनको लागि चाहिँ तपाईँहरूले के गर्नु भएको छ त? भेट्ने, सरसल्लाह दिने केही गर्नु भएको छ? आत्मबल बढाउनको लागि हामी हेर्नु सबै घरमा चाहिँ अहिले चाहिँ 5वटा भिटामिनका चाहिँ अब शरीरलाई अलिक चाहिँ फुर्तिलो बनाउने, शरीरमा भिटामिनको चाहिँ कमी नहोस् भनेर 5 प्रकारको औषधि अनि भिटामिनका औषधि सहित हामीले चाहिँ एक क्यारेट अन्डा अनि घरमा गएर सन्चो बिसन्चो के छ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीले हिँडिरहेका छौँ। म पनि पहिला पोजिटिभ भएको मान्छे हो भनौँ, अनि त्यसरी म पोजिटिभ भएको थिएँ। नअत्तिकन तातो पानी खानुहोस्, विभिन्न किसिमका चाहिँ अब डाक्टरले दिएको सुझाव सल्लाह अनुसार तपाईँहरूले चाहिँ आफ्नो शरीरलाई ख्याल गर्नुहोस्। तपाईँहरूले केही पनि हुँदैन भनेर घरमा भेट्ने अनि हाम्रो स्वास्थ्य कर्मीहरू घरमा परिचालन गरेका छन्। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। ओमसतिया गाउँपालिकाको समस्यालाई नागरिक माझमा राख्ने एउटा अवसर दिनुभएको धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा, दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। पोखरामा तालको मापदण्ड अध्ययन गर्न बनेको समितिले प्रतिवेदन बुझायो। ठूला र साना तालको मापदण्ड फरक तोक्नुपर्ने, प्रतिवेदन कार्यान्वयन गर्ने महानगरको प्रतिबद्धता। पाल्पाको रामपुर नगरपालिकामा महामारी बीच विकास निर्माण अघि बढ्दै, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम हुँदै, निषेधाज्ञामा काम पाउँदा मजदुर पनि दङ्ग। सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा कोरोना संक्रमित बढ्दै, पालिकाद्वारा 10 बेडको आइसोलेसन निर्माण, संक्रमण फैलने भन्दै गाउँपालिका लगायत मुख्य बजार बन्द। र कोरोना रोकथाम गर्न नुवाकोटका स्थानीय तह सक्रिय, सबै स्थानीय तहमा अक्सिजन सहितको आइसोलेसन तयार। त्रिशुली अस्पतालमा 222 शय्याको आइसोलेसन। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो
पालिका खबर। कोरोना भाइरसको पहिलो लहरले प्रदेश 1 को हिमालय जिल्ला सोलुखुम्बुमा खासै असर गरेको थिएन। संक्रमित एकाध भेटिएका थिए भने स्थानीय सरकारले त्यसलाई नियन्त्रणमा लिन सफल भएको थियो। दोस्रो लहरको महामारीले सोलुखुम्बुलाई पनि बिस्तारै चपेटामा पार्ने सम्भावना बढेको छ। स्थानीय सरकारले लिएको स्वाब परीक्षणमा संक्रमित हुनेको संख्या बढिरहेको छ। अझ सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नै संक्रमित छन्। स्थानीय त्रसित हुँदै घर बाहिर निस्किएका छैनन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट विष्णु खड्काको एक रिपोर्ट। सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा 30 जनाको स्वाब संकलन गरिएकोमा 7 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै जिल्लाको लिखुपिकेमा कोरोना संक्रमितको संख्या 15 पुगेको हो। लिखुपिके गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर र केही होटल व्यवसायीमा समेत कोरोना पोजिटिभ देखिएपछि लिखुपिकेमा पनि महामारीको रूपमा कोरोना फैलन सक्ने भन्दै गाउँपालिका लगायत मुख्य बजार समेत बन्द छ। प्रमुख प्रशासकीय अधिकृत नै संक्रमित भएपछि गाउँपालिका 1 हप्ताका लागि सिल गर्ने गाउँपालिकाले जनाएको छ। यो बेला कार्यकारी अधिकृतबाट हुने कार्यहरू सबै स्थगित भएको छ भने अन्य काममा सहजीकरण फोनबाट हुने गरेको छ। प्रमुख प्रशासकीय अधिकृत संक्रमण पुष्टि भए पनि आफू पूर्ण स्वस्थ रहेको महसुस गर्दै नआत्तिन आग्रह गरिरहेका छन्। आत्मबल एउटा महत्त्वपूर्ण औषधि नै हो नि। आत्मबल कमजोर बनाइएन र त्यसमा अरू प्रिकसन्सहरू अरू सावधानीहरू अपनाइयो भने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो त अब आफ्नो शरीरको अवस्था, आफ्नो अरू रोगहरूले के कस्तो गरिरहेछ भन्नेले पनि असर गर्ला गर्नु त, तर आत्मबल एउटा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। गाउँपालिकाले वडा नम्बर 3 मा 5 बेड र वडा नम्बर 2 मा 5 बेडको आइसोलेसन कक्ष निर्माण गरेको छ। नागरिक स्तरमा पनि भेला हुने कुनै पनि बैठक, भोजभतेर र अन्य कार्यक्रम नगर्न प्रहरीले सबैको गम्भीर ध्यानाकर्षण गराएको छ भने स्थानीय पनि संक्रमणबाट जोगिने उपाय अपनाइरहेका छन्। अहिले हाम्रो यो भन्दा अगाडि चाहिँ अलिकति यहाँको त्यति व्यवस्थापन नमिलेर त्यति रोगहरूको चलपल पनि नभएको भन्दा गाउँलेहरूले अलि केही होइन जस्तो नै मानेका थिए। अहिले अब यहाँ अलि 9-10 जनालाई चाहिँ पोजिटिभ देखाएकाले गर्दाखेरि जो अस्तिको दिनबाट चाहिँ हाम्रो यहाँको बजारहरू पनि ठप्पै बनाइएको छ र यो रोग भनेको कस्तो भने अब मर्न लागेको छ भन्ने आफैमा यकिन नभएका कारणले धेरैजनामा फैलिने सम्भावना भएकाले अहिले हाम्रो यहाँको पालिका स्थानीय निकायहरू सबैले पनि बन्द गर्ने भन्ने कुरो पनि भइरहेको छ र यो बन्द पनि गर्नुपर्छ। जुनसुकै गाउँघरमा टोल छिमेकमा पनि अरूहरूले पनि यो रोग केही होइन भन्नु चाहिँ हुँदैन। केही दिन अघि काठमाडौँबाट घर फर्किएका 2 जनालाई ज्वरो आयो। स्वाब परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएपछि अहिले लिखुपिके गाउँपालिकाका होटल र पसल बन्द छन्। खाद्यान्न पसल बिहान आवश्यक सुरक्षा मापदण्ड पालना गर्दै सञ्चालन गरिएको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिका मात्र होइन, जिल्लाका अन्य सबैजसो क्षेत्र कोरोनाको जोखिममा छन्। स्थानीय सरकार तथा प्रदेश सरकारले पनि महामारी नियन्त्रणमा लाग्नुपर्दछ र नागरिकले पनि आफ्नो ठाउँबाट संक्रमण फैलन रोक्न स्थानीय प्रशासनले अघि सारेको नियमको अक्षरशः पालना गर्नुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। दाङको तुलसीपुर उपमहानगरपालिकाले स्थापना गर्न लागेको अक्सिजन प्लान्ट तथा कोरोना मेट्रो अस्पतालको व्यवस्थापनमा आर्थिक सहयोग जोड्दै सङ्घ संस्था र व्यक्तिबाट रकम सहयोग। काभ्रेको नमबुद्ध नगरपालिका 5 जेठ मध्यरातिदेखि 1 साताका लागि सिल गर्ने निर्णय। नगर क्षेत्रमा कोरोनाका संक्रमित बढ्दै बनेपा नगरपालिका पनि सिल। संक्रमण बढेपछि टोलमा पुगेर कोरोना परीक्षण गर्दै काठमाडौँ महानगरपालिका 10,000 जनामा परीक्षण गर्ने पालिकाको लक्ष्य। कोरोना संक्रमणबाट सप्तरीको सप्तकोशी नगरपालिकाकी उपप्रमुख आशा चौधरीको निधन भएपछि शोकमा जिल्लाका पालिका बन्द। जिल्लामा संक्रमित बढ्दै। दार्चुलाको अपिहिमाल गाउँपालिकामा कोरोनाको संक्रमण बढिरहेको बेला
स्वास्थ्य कर्मीले घर दैलो सेवा थाले। संक्रमितको स्वास्थ्य अवस्था बुझ्न र औषधि वितरण गर्न स्वास्थ्य कर्मी परिचालन। कोरोना संक्रमितलाई घर घरै भेटेर मास्क, सेनिटाइजर र पोसिलो खानेकुरा दिँदै सुर्खेतको भेरीगङ्गा नगरपालिकाका जनप्रतिनिधि। नगरपालिकाका सबै वडाहरूमा एकैसाथ अभियान सञ्चालन। अहिलेसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेको विवरण अद्यावधिक नगर्ने, स्थानीय तहको रकम कटौती गर्ने पञ्जीकरण विभागको चेतावनी। लाभग्राहीको नाम एकिन गरी लगत कट्टा गरिने। सल्यानको बागचौर नगरपालिकाद्वारा 2500 आइसोलेसन केन्द्र सञ्चालन। केन्द्रमा अक्सिजन सिलिन्डरको पनि व्यवस्था। स्याङ्जाको फेदीखोला गाउँपालिकाले कक्षा 8 को परीक्षाको नतिजा अनलाइन मार्फत प्रकाशन गर्यो। नतिजा पालिकाको वेबसाइटमा हेर्न सकिने। तेह्रथुमको आठराई गाउँपालिकाका अध्यक्ष विष्णु विक्रम लिम्बुलाई कोरोना संक्रमण पुष्टि। 30 जनाको परीक्षण गर्दा 26 जनामा संक्रमण। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रद्वारा गुल्मीमा निषेधाज्ञा 15 जेठसम्म थप। जिल्लाका स्थानीय तह कोरोना रोकथाम र नियन्त्रणमा थप सक्रिय। रूपन्देहीको रोहिणी गाउँपालिकाले भीम अस्पताललाई दियो 5 लाख रुपैयाँ। कोभिड महामारीको समयमा पालिकाले सहयोग गर्दा अस्पताललाई राहत। कैलालीको धनगढी उपमहानगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न उपमहानगरले स्थापना गरेको मेयर कल्याणकारी कोषमा रकम बढ्दै। सङ्घ संस्था र व्यक्तिले रकम सहयोग गर्दै। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि धनुषाको मिथिला नगरपालिकाद्वारा अत्यावश्यक बाहेकका सेवा तत्कालका लागि बन्द गर्ने निर्णय। पालिकाको कार्यालय 12 जेठसम्म बन्द हुने। स्याङ्जाको वालिङ नगरपालिका 10 का वडाध्यक्ष अनन्तराज गैरेले चढ्दै आएको निजी गाडी कोरोना संक्रमित बोक्न दिने घोषणा। कोरोना नियन्त्रण गर्न पालिका पनि क्रियाशील। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले कोरोना महामारीको समयमा खटिने कर्मचारी र स्वास्थ्य कर्मीलाई मासिक खाइपाई आएको तलबको 70% भत्ता दिने निर्णय। पालिकाले आइसोलेसन पनि तयार पार्यो। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्ने। 45 बेडको आइसोलेसन अस्पताल समेत सञ्चालन। पर्साको जगन्नाथपुर गाउँपालिकामा कोरोना संक्रमण भयावह बन्दै। परीक्षणमा ढिलाइ हुँदा जोखिम झन बढ्यो। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाले 2 वटा एम्बुलेन्स खरिद गर्यो। 6 जेठदेखि एम्बुलेन्स सञ्चालनमा ल्याउने। र कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 1 को वडा कार्यालय 10 जेठसम्म बन्द गर्ने निर्णय। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा। दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै। नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। पोखरामा तालको मापदण्ड अध्ययन गर्न बनेको समितिले प्रतिवेदन बुझायो। ठूला र साना तालको मापदण्ड फरक तोक्नुपर्ने। प्रतिवेदन कार्यान्वयन गर्ने महानगरको प्रतिबद्धता। पाल्पाको रामपुर नगरपालिकामा महामारी बीच विकास निर्माण अघि बढ्दै। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम हुँदै। निषेधाज्ञामा काम पाउँदा मजदुर पनि दङ्ग। सोलुखुम्बुको लिखुपीके गाउँपालिकामा कोरोना संक्रमित बढ्दै। पालिकाद्वारा 10 बेडको आइसोलेसन निर्माण। संक्रमण फैलने भन्दै गाउँपालिका लगायत मुख्य बजार बन्द। र कोरोना रोकथाम गर्न नुवाकोटका स्थानीय तह सक्रिय। सबै स्थानीय तहमा अक्सिजन सहितको आइसोलेसन तयार। त्रिशुली अस्पतालमा 222 शय्याको आइसोलेसन। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्?
गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसबाट संक्रमित बिरामीको उपचार गर्न नुवाकोटका सबै स्थानीय तहले अक्सिजन सहितको आइसोलेसन केन्द्र स्थापना गरेका छन्। स्वास्थ्य कार्यालय नुवाकोटका अनुसार बुधबारसम्म जिल्लाका 12 स्थानीय तहसहित नेपाली सेनाको नम्बर 1 तालिम गण र त्रिशुली अस्पतालमा गरेर 222 शय्याका आइसोलेसन सञ्चालनमा ल्याइएको छ। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। नुवाकोटको अधिकांश स्थानीय तहले पहिलो चरणको कोरोना महामारीको समयमा तयार गरेका आइसोलेसनलाई पुनः सञ्चालनमा ल्याएका छन्। केहीले यसअघि बनाएको क्वारेन्टाइन सुरक्षित वासस्थानलाई स्तरोन्नति गरेर हाल आइसोलेसन शय्यामा रूपान्तरण गरेका छन्। स्थानीय तहले बनाएका आइसोलेसनमा चिकित्सक अक्सिजन सिलिन्डर सहितको सुविधा राखिएको छ। कोरोना संक्रमितलाई स्वास्थ्य समस्या नभएसम्म घरमै बस्न र कमजोर महसुस भएमा स्वास्थ्य कर्मीसँग सम्पर्क राख्न आग्रह गरिएकोले हाल नुवाकोटमा बिरामीको उपचारको लागि शय्याको अभाव देखिएको छैन। यद्यपि स्थानीय सरकारले गरिरहेको तयारीले भने कोरोना संक्रमितलाई केही भएमा निको हुने हौसला भने मिलेको छ। विदुर नगरपालिकाले बट्टार स्थित कवर्ड हलमा 22 र नुवाकोट सिटी कम्युनिटी अस्पतालमा 15 गरेर 37 शय्याको आइसोलेसन तयार गरेको छ। आइसोलेसनमा अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, पल्स अक्सिमिटर सहित चिकित्सकको व्यवस्था गरिएको छ। पालिकाभित्र हाल 332 कोरोनाका सक्रिय संक्रमित छन्। उनीहरूमध्ये स्वास्थ्य समस्या भएका केहीको त्रिशुली अस्पतालमा उपचार भइरहेकाले सुविधायुक्त आइसोलेसन केन्द्र भने खाली छ। संक्रमणको अवस्था अति जटिलै अवस्था छ। दिन दुगुना रात चौगुनाको दरले चाहिँ संक्रमितको संख्या बढिरहेको छ। यसको लागि चाहिँ हामीले जो लक्षण देखिएको छ, लक्षण देखिएकोहरूको लागि स्वाब सङ्कलन गर्ने नगरपालिकाका आफ्नै स्वास्थ्य कर्मचारी यहाँ चाहिँ प्रदेश स्तरीय हस्पिटल छ। त्यहाँ चाहिँ कोभिडलाई विशेष गरी मध्यनजर गरेर चाहिँ यहाँ चाहिँ राम्रो खालको चाहिँ ल्याबको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसले गर्दा हामीलाई टेस्ट गर्नको लागि अत्यन्त छिटो शरीरको टेस्टको रिपोर्ट आउने, यदि पोजिटिभ आयो भने ऊ सुरक्षित रहने, उपचारतिर लाग्ने, नेगेटिभ आयो भने पनि अब त्यो खालको आफूमा एउटा निर्धक्क हुने त्यो खालको रहेको छ। र यसलाई हामीले अहिले तत्कालको अहिलेको समस्यालाई कसरी निराकरण गर्ने भन्ने विषयमा चाहिँ जिल्लाको पनि सदरमुकाममा रहेको हाम्रो नगरपालिका 3वटा जिल्ला रसुवा, नुवाकोट र धादिङ 3टा जिल्लाको विशेष गरी कोभिडको अहिले सेवा दिने हस्पिटल पनि भएकोले 3टै जिल्लालाई एउटा मध्यनजर गरेर कोभिड ल्याब स्थापना पनि गरेको हुनाले यहाँ चाप अत्यन्त टेस्टको चाप पनि धेरै आएको छ र बिरामीको चाप पनि बढी भएको कारणले गर्दा यहाँ अहिले आइसियु र भेन्टिलेटरमा बिरामी खेल्न सक्ने अवस्था छैन। जो जरुरी अवस्थामा जो भेन्टिलेटरमा राख्न पुर्याइन्छ, आइसियुमा राख्न पुर्याइन्छ र अरू 60वटा चाहिँ आइसोलेसन बेड रहेको छ जो प्रदेश स्तरीय जिल्ला अस्पतालमा। यसमा सपोर्ट गर्नको लागि हामी अति नै लागेका छौँ। यता बेलकोटगढी नगरपालिकामा कोभिड अस्पताल सहित 25 शय्याको आवश्यक सुविधा सहित आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको छ। लेखुमा 10, शिवपुरीमा 20, म्यागङमा 8, किस्पाङमा 5, सुरेगढीमा 20, तादीमा 20, तारकेश्वरमा 9, दुप्तेश्वरमा 8, पञ्चकन्यामा 5 र ककनी गाउँपालिकामा 5 शय्याको आइसोलेसन कक्ष तयार छ। आइसोलेसन कक्षमा सबै स्थानमा अक्सिजन सहित अक्सिजन कन्सन्ट्रेटर, पल्सर अक्सिमिटर, PPE, भाइरस परीक्षण गर्ने एन्टिजेन किट, PCR को लागि स्वाब सङ्कलन गर्न VTM सहितको सुविधा रहेको जिल्ला समन्वय समितिले जनाएको छ। विदुर, बेलकोटगढी, तादी, शिवपुरी, ककनी, म्याङङले बनाएको केन्द्रमा चिकित्सक सहित बिरामीको उपचार सेवाको लागि स्वास्थ्य कर्मी खटाइएको छ। स्वास्थ्य कार्यालय र जिससको ती केन्द्रको अनुगमन गरेर गर्नुपर्ने सुधारदेखि आवश्यकता अनुसार शय्या बढाउने तयारी गर्न सुझाव दिएका थिए। यो कोभिडको मामलामा, कोभिडको उपचारको मामलामा चाहिँ काठमाडौँ बिर्सिने र काठमाडौँ होइन, अब हामी आफै सेल्फ सफिसियन्ट बन्ने भन्ने चाहिँ नि अब हाम्रो मनसाय अनुसार हाम्रो 12वटै स्थानीय तहहरू छन् नुवाकोटमा र सबैले अक्सिजन सहितको, अक्सिजन सिलिन्डर सहितको आइसोलेसन बेडहरू तयार भएको छ र यो प्रत्येक जस्तो अब यो दुर्गममा रहेका गाउँपालिका र सुगममा रहेका नगरपालिकाहरूले पनि आफैले आइसोलेसन बेडहरू तयार भइरहेको छ र यो अक्सिजन सहितको फेरि सिलिन्डर सहितको आइसोलेसन बेडहरू तयार भएको र यो हाम्रो त्रिशुली अस्पताल चाहिँ नुवाकोट, रसुवा र धादिङको पनि एउटा चाहिँ अब यो केन्द्रको रूपमा यो रहेको हुँदा यो अस्पतालको क्षमता वृद्धि गराएर
यसमा हामीले आइसोलेसन बेडहरू चाहिँ थप गर्ने र आइसियु र भेन्टिलेटरलाई पनि चाहिँ अब यसको चाहिँ नि थप गराएर यही नुवाकोटको बिरामी अब हामीले काठमाडौँ नलगिकन यही चाहिँ उपचार गरेर यही विषय पार्ने भन्ने हाम्रो मनसायका साथ हामी अगाडि बढेको छ। बिहिबारसम्म नुवाकोटमा कोरोनाको सक्रिय संक्रमितको संख्या 627 पुगेको छ। तीमध्ये अधिकांश घरमै स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ। समस्या देखिएका 44लाई त्रिशूली अस्पताल भर्ना गरिएको छ भने बाँकी 4 जना स्थानीयले बनाएको आइसोलेसनमा राखिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। निषेधाज्ञाका कारण बैतडीका मजदुर समस्यामा दैनिक छाक टार्न पनि निषेधाज्ञाले मुस्किल हुँदै नगरपालिकाबाट राहत पाउने आशमा बस्दै। पोखरामा तालको मापदण्ड अध्ययन गर्न बनेको समितिले प्रतिवेदन बुझायो। ठूला र साना तालको मापदण्ड फरक तोक्नुपर्ने, प्रतिवेदन कार्यान्वयन गर्ने महानगरको प्रतिबद्धता। पाल्पाको रामपुर नगरपालिकामा महामारी बीच विकास निर्माण अघि बढ्दै। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर काम हुँदै। निषेधाज्ञामा काम पाउँदा मजदुर पनि दङ्ग। सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा कोरोना संक्रमित बढ्दै। पालिकाद्वारा 10 बेडको आइसोलेसन निर्माण। संक्रमण फैलने भन्दै गाउँपालिका लगायत मुख्य बजार बन्द। र कोरोना रोकथाम गर्न नुवाकोटका स्थानीय तह सक्रिय। सबै स्थानीय तहमा अक्सिजन सहितको आइसोलेसन तयार। त्रिशूली अस्पतालमा 222 शय्याको आइसोलेसन। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर फेरि भोलि आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।